नमस्कार, म ज्योतिष गौतम र यहाँहरू सम्पूर्ण दर्शक मित्रहरूलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानल ज्योतिष मार्गमा। 2078 साल मङ्सिर महिनाको 3 गते शुक्रबार अर्थात् 2021 नोभेम्बर महिनाको 19 तारिक जुन दिन चतुर्मास व्रत समाप्ति, कार्तिक स्नान समाप्ति र विश्व शौचालय दिवस पनि परेको छ र यसै शुक्रबारको दिन वैज्ञानिकको अनुसार एक खगोलीय घटना अर्थात् चन्द्र ग्रहण लाग्नेछ। तर ज्योतिष शास्त्रको अनुसार चन्द्र ग्रहण लाग्नु धेरै अशुभ मानिन्छ। चन्द्र ग्रहणले नकारात्मक ऊर्जा फैलाउने काम गर्छ। मानिसको आफ्नो जन्म कुण्डलीको आधारमा नाम तयार हुन्छ र नामको आधारमा राशि तयार हुन्छ। ग्रहणको प्रभाव सिधै राशिमा पर्ने भएकोले मङ्सिर महिनाको 3 गते शुक्रबारको दिन लाग्ने चन्द्र ग्रहणले चार राशिलाई भाग्यशाली र मालामाल बनाउनेछ भने एक राशिलाई ठूलो सङ्कट आउने देखिन्छ र अन्य 3 राशिलाई पनि नकारात्मक ऊर्जा आउन सक्छ। चन्द्र ग्रहण कति बजेदेखि कति बजेसम्म लाग्छ त? आफ्नो अशुभ दोष हटाउनको लागि सबै राशिहरूले सूतक समयमा के गर्नुपर्छ? गर्भवती, सुत्केरी र बुढापाकाहरूले के गर्नुपर्छ? यस समयमा खानो खानु उचित हुन्छ या अनुचित हुन्छ? भाग्य चम्किने राशि कुन कुन हुन् त? जुन राशिमा तपाईँ पर्नुहुन्छ कि नै? आजको भिडियो स्किप नगरे अन्त्यसम्म हेर्नुहोला, तपाईँले सम्पूर्ण जानकारी प्राप्त गर्नुहुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेलको आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरिरहेका यस्तै भिडियोहरू सबैभन्दा अगाडि तपाईँ समक्ष पुगोस् भनेर। अब भने लागौँ आजको विषयतर्फ। मङ्सिर महिनाको 3 गते शुक्रबारको दिन लाग्ने चन्द्र ग्रहण वृष राशि र कृतिका नक्षत्रमा लाग्नेछ। यसले गर्दा वृष राशि हुने जातकहरूलाई अत्याधिक प्रभाव पर्नेछ, जबकि यो आंशिक चन्द्र ग्रहण हुनेछ जुन भारतको असम र अरुणाचल प्रदेशबाट केही समय देखिनेछ। यसको अलावा अमेरिकी, उत्तरी युरोप, पूर्वी एसिया, अस्ट्रेलिया र प्रशान्त महासागर क्षेत्रमा यस चन्द्र ग्रहणलाई देखिन सक्नेछ। नेपालमा चन्द्र ग्रहणको समय दिनमा भएकोले देख्न सकिने छैन। नेपाली समयअनुसार मङ्सिर महिनाको 3 गते शुक्रबारको दिन बिहान 11:19 चन्द्र ग्रहण सुरु भई साँझ 5:18 जाँदा समाप्ति हुनेछ। तर नेपालमा ग्रहणको सूतक मान्य हुने छैन। तर धार्मिक मान्यताका अनुसार ग्रहणको समयमा केही कुरा मान्न धेरै आवश्यक रहेको छ। सूतक समयमा खाना पकाउनु, पूजापाठ गर्नु हुँदैन। ग्रहणको समयमा ध्यान गर्नु, ग्रहण समाप्तिपछि स्नान गर्नु एकदमै जरुरी रहेको छ। ग्रहणको समयमा गर्भवती महिलाले विशेष सावधानी अपनाउनु पर्ने हुन्छ र चन्द्र ग्रहणको दौरानमा शिव भगवानको ध्यान गरेमा लाभ मिल्नेछ। चन्द्र ग्रहण कसलाई भनिन्छ त? चन्द्र ग्रहण सुरु हुनुभन्दा पहिले धरतीमा चन्द्रमाको उपछाया प्रवेश गर्दछ, जबकि चन्द्रमा पृथ्वीको वास्तविक छायामा प्रवेश नगरेरै बाहिर निस्कन्छ भने उस उपछायालाई ग्रहण भनिन्छ। चन्द्रमा जब धरतीको वास्तविक छायामा प्रवेश गर्दछ त्यसै बेला उसलाई पूर्ण रूपमा चन्द्र ग्रहण भनिन्छ, तर उपछायालाई ग्रहणको वास्तविक चन्द्र ग्रहण मानिँदैन। अब पनि कुरा गरौँ कुन राशिको जातकहरूले धेरैभन्दा धेरै सावधानी अपनाउनु जरुरी छ त। ज्योतिष शास्त्रका अनुसार यस चन्द्र ग्रहण वृष राशि र कृतिका नक्षत्रमा लाग्नेछ। त्यसैले वृष राशि हुनेहरूको लागि चन्द्र ग्रहण यस पटकको समयमा ठिक मानिएको छैन। यस राशिका जातकहरूले कसैसँग वादविवाद र फजुल खर्च गर्नु हुँदैन। यदि सम्भव हुन्छ भने वृष राशिको जातक एकान्तमा रहेर प्रभुको ध्यान गर्नु जरुरी रहेको छ। यसो गर्नाले मनमा शान्ति रहनेछ र कठिन समय पनि सजिलै बित्नेछ। साझेदारीपूर्ण काम गर्नुभएको छ भने तालमेलमा कमी आउनेछ। आफ्नो दिमागलाई शान्त र बोलीमा मिठास राख्नुहोला र वादविवादबाट सबैभन्दा टाढा रहनुहोला। यस्तै सावधानी कुम्भ, मीन र वृश्चिक राशिको जातकहरूले पनि राख्न एकदमै जरुरी रहेको छ। अब भने कुरा गरौँ भाग्य चम्किने राशिहरू कुन कुन हुन् त। सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने जातकहरूको लागि यो ग्रहण धेरै शुभ मानिएको छ। धन प्राप्तिको लागि सही समय बन्नेछ। जग्गा जमिनको वाद विवाद र उल्झन थियो भने यसै समयबाट समाप्ति हुनेछ। सबै कुरा राम्रो भएर आउनेछ। उन्नतिको नयाँ अवसर प्राप्त हुनेछ। भनिन्छ कोसिस गर्नेवालाको कहिल्यै हार हुँदैन, यस्तै कुरा यस समयमा साबित हुनेछ। यस समयमा शुभ स्थितिले अनुभव गराउनेछ। यो चन्द्र ग्रहण तपाईँको सफल बनाउनको लागि साबित हुनेछ।
नोकरीको क्षेत्रमा हुनुहुन्छ भने पदोन्नति हुनेछ, सरुवा बढुवा हुनेछ। पुलिस आर्मी तथा सरकारी कार्यस्थलमा हुनुहुन्छ भने तपाईँलाई कार्यमा अगाडि बढ्ने तीव्रता छाउने र सबैको अगाडि सबैले वाह वाह गर्ने एउटा सबैभन्दा अगाडि बढ्ने एउटा बढुवा र ठुलो व्यक्ति बन्नुहुनेछ। समाजमा मान सम्मान इज्जत प्रतिष्ठा र गुण मिल्नेछ। आम्दानीमा वृद्धि हुनेछ, अपार धन प्राप्त हुनेछ। पारिवारिक र छरछिमेकमा सम्बन्ध एकदमै राम्रो हुनेछ। त्यसै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिको जातकहरूको लागि पनि यो चन्द्रग्रहण अद्भुत राम्रो रहनेछ। यो समयमा धेरै लाभदायक साबित हुनेछ। सानै प्रयत्नले पनि ठुलो काममा सफलता दिलाउनेछ। व्यापार व्यवसायमा मनग्गे आम्दानी हुनेछ। जिम्मेवारी बढेर आउनेछ। साथीभाइ र छरछिमेकमा मिठास पनि आउनेछ। दाम्पत्य जीवन पनि एकदमै राम्रो हुनेछ। श्रीमान श्रीमती बीच माया बढ्नेछ। भविष्यका योजनाहरू आउनेछन्। सन्तान सुख मिल्नेछ। छोराछोरी र घर परिवारमा सदैव राम्रो खुसियाली छाउनेछ। धन आगमनको नयाँ स्रोतहरू आफै खुलेर आउनेछ। स्वास्थ्य पनि एकदमै राम्रो र सबल भएर आउनेछ। बैङ्क वा वित्तीय आधिकारिक सङ्घ संस्थाबाट तपाईँलाई सहयोग मिल्नेछ। जमिन जग्गा र कारोबारको क्षेत्रबाट तपाईँलाई सफलता मिल्नेछ। कोर्ट कचेरीको मामिलामा तपाईँको जित हुनेछ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने राजनीतिक क्षेत्र तपाईँको लागि एकदमै राम्रो मिल्नेछ। जनताको साथ र सहयोग सदैव तपाईँलाई प्राप्त हुनेछ। त्यसै गरी अर्को भाग्य चम्किने राशिमा रहेको छ कन्या राशि। कन्या राशि हुने जातकहरूको लागि वित्तीय स्थिति र समयमा मजबुत रहनेछ। अतिरिक्त धनको जरुरत महसुस हुनेछ भने धन प्राप्तिको धेरै स्रोतहरू अगाडि बढेर आउनेछन्। सफलताले नयाँ बुलन्द छुनेछ। यो चन्द्र ग्रहणको कन्या राशिको लागि धेरै मङ्गल रहनेछ। अकस्मात धन प्राप्ति हुनेछ। चिट्ठा लोटरी सेयर बजारबाट लाभ प्राप्त हुनेछ। भूमि सम्पत्ति र वाहनबाट लाभ प्राप्त हुनेछ। सम्बन्धमा माधुर्यता छाउनेछ। नोकरी व्यवसायमा पदोन्नति सडुवा र बढुवा हुनेछ। सफलताले गगन चुम्नेछ। व्यापारमा लाभै लाभ हुनेछ। तर सानोतिनो स्वास्थ्य समस्याले भने सताउन सक्छ, यसमा अलिकति ध्यान दिनुहोला। आफूभन्दा ठुला व्यक्ति बुबा आमा गुरुवर्गको आशीर्वादले काम गर्नुभयो भने तपाईँलाई एकदमै सफलता हुनेछ। त्यसै गरी अर्को राशि रहेको छ भाग्य चम्किने राशि मध्येमा मकर राशि। मकर राशिको जातकहरूको लागि स्वास्थ्य सम्बन्धी थोरै सावधानी अपनाउनु भयो भने यो चन्द्रग्रहण काफी लाभकारी रहनेछ र उत्तम सफलता पनि दिलाउनेछ। पारिवारिक सम्बन्ध राम्रो हुनेछ। घर परिवार र छिमेकमा नाता सम्बन्धमा राम्रो हुनेछ। कार्यक्षेत्रमा विस्तार हुनेछ। आर्थिक स्थिति मजबुत रहनेछ। कार्यमा लगन र बोलीमा मिठास आउनेछ र तपाईँको हर कार्य सफल हुनेछ। आर्थिक व्यवसाय क्षेत्रको कुनै पनि काम तपाईँको हातबाट पुरा हुनेछ। धन सम्पत्तिको मामिलामा सुख स्थिति बन्नेछ। राम्रो धन कमाउने बेला आएको छ। पढाइ लेखाइमा प्रगति र सफलता मिल्नेछ। अरूलाई पछाडि पार्दै अगाडि बढ्न सक्नुहुनेछ। शुभ कार्यको चर्चा चल्नेछ। अविवाहित हुनुहुन्छ भने विवाहको योग पनि रहेको छ। यो त थियो 2078 सालको मङ्सिर महिनाको 3 गते शुक्रबार लाग्ने चन्द्रग्रहण र चन्द्रग्रहणको प्रभावले कुन राशिलाई कस्तो प्रभाव पर्छ भन्ने विषयमा तपाईँलाई दिएको जानकारी कस्तो लाग्यो कमेन्टमा प्रस्तुत गर्नुहोला। हामी यस्तै भिडियो लिएर फेरि पनि तपाईँको माझमा आइरहनेछौँ। च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्। अहिले पनि बिदा हुन्छौँ। नमस्कार।